हेलो स्टुडेन्ट्स वेलकम ब्याक अगेन सो आज हाम्रो डिस्कसन छ ग्रेड 7 को म्याथमेटिक्स च्याप्टर छ च्याप्टर नम्बर 3 र हाम्रो टपिक अफ द च्याप्टर छ तपाईँको डाटा ह्यान्डलिङ र अलरेडी हामीले लेसन 1 डिस्कस गरिसकेका छौँ जसमा हामीले डाटा के हो है र कस्तोलाई डाटा भन्छ अलङ विथ इक्जाम्पल हेरिसकेका छौँ ओके सो आजको हाम्रो डिस्कसन छ तपाईँको एभरेज अर मिन ओके सो हामी हेर्नेवाला छौँ एभरेज भनेको के हो अथवा मिन भनेको के हो ओके सो त्योभन्दा अगाडि तपाईँको क्वेसन छ तपाईँहरूले हेर्नुपर्ने हुन्छ जस्तो कि अन एभरेज हाउ मेनी आवर डु यु स्टडी एभ्री डे जस्तो कि तपाईँहरूले अन एन एभरेज मतलब हाम्रो वान डेमा कति हुन्छ तपाईँको 24 आवर हुन्छ है 24 आवरमा तपाईँ अन एन एभरेज कति पढ्नुहुन्छ त विदिन 24 आवर ओके सो वाट डज एभरेज मिन अब कतिपय सुन्नुभएको छ होला जस्तो कि एभरेज भनेको के हो है त कतिको के होला त एभरेज भनेको ओके वाट डज एभरेज मिन है अब हामी यसैलाई हेर्नेवाला छौँ है त सो रोशनी इज स्टुडेन्ट इन ग्रेड 7 कुन क्लासको रहेछ ग्रेड 7 को रहेछ ओके सो हु स्टडिज फर अ एभरेज अफ 4 आवर इच डे कति घन्टा पढ्दो रहेछ 4 घन्टा हरेक दिनमा ओके इन वान पर्टिकुलर विक सी स्टडी डिफरिङ नम्बर अफ आवर एज सोन हियर जस्तो कि हेर्नुहोस् है अब हरेक दिनमा उसको के हुँदो रहेछ डिफ्रेन्ट हुँदो रहेछ स्टडी पढ्ने टाइम ओके सो मन्डे कति रहेछ नम्बर अफ आवर कति रहेछ 4 है 5 ट्युसडे वेडनेसडे 2 थर्सडे 6 फ्राइडे 3 र स्याटरडे 4 रहेछ ओके सो के छ इच एन्ड एभ्री के छ डेमा उसको के छ स्टडी आवर चाहिँ के छ डिफ्रेन्ट डिफ्रेन्ट छ ओके सो डज हाउ देन डज द नम्बर 4 रिप्रेजेन्ट दि इन्टायर डाटा अफ द होल विक फ्रम मन्डे टु स्याटरडे होला त नो है अब जस्तो कि हामी हेरौँ है त नम्बर अफ आवर्स रोशनी स्टडिड अन डिफ्रेन्ट डेज हेज बिन सोन युजिङ क्युब्स जस्तो कि क्युबमा हेर्नुहोस् है तपाईँको यो एउटा के हो इन्डिभिजुअल रेड बक्स के हो तपाईँहरूको क्युब हो ओके सो यहाँ इन्डिभिजुअल एउटा बक्स छ है यहाँ बक्स चाहिँ केले बनिएको हो क्युबले बनिएको हो ओके सो इन्डिभिजुअल बक्स के रहेछ तपाईँको क्युब रहेछ ओके सो क्यान यु रिडिस्ट्रिब्युट द क्युब इन सच अ वे द्याट अल दि डेज ह्याभ इक्वल नम्बर अफ क्युब्स है अब यसलाई डिस्ट्रिब्युट गर्न सक्छ जस्तो कि हाम्रो सबै दिनमा इक्वल नम्बर अफ क्युब्स हुन्छ भनेर है अब हेरौँ है त सो इन अर्डर टु लेबल द क्युब्स वी निड टु इक्वल डिस्ट्रिब्युट द क्युब हो कि होइन अब तपाईँहरूले के गर्नु पऱ्यो क्युबलाई इक्वल डिस्ट्रिब्युट गर्नु पऱ्यो कि परेन है जस्तो कि मन्डे ट्युसडे भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट छ कि छैन साइज है अब तपाईँले एभरेज गर्दाखेरि के हुन्छ यो के हुन्छ यो टाइपमा हुन्छ हुँदैन है जस्तो कि तपाईँको थर्सडेको आधी कता गयो आधी फ्राइडेमा गयो आधी वेडनेसडेमा गयो है हो यसरी नै तपाईँहरूको डिफ्रेन्स हुन्छ जस्तो कि सबैमा बराबर गर्दाखेरि ओके सो आफ्टर डिस्ट्रिब्युटिङ द क्युब्स है इच सेट हेज 4 क्युब्स इन इच ओके यहाँ जस्तै तपाईँ गर्नुहोस् त कतिवटा हुन्छ 4वटा हुन्छ है र एभरेज चाहिँ कतिवटा हुन्छ 4वटा हुन्छ ओके देयर 4 इज द एभरेज नम्बर अफ आवर्स रोशनी स्टडिड अन द डेली बेसिस मतलब हरेक दिनमा ऊ के थियो एउटा 4 आवरै मात्रै पढ्थ्यो पढ्दैन थियो नि कोही बेला 2 आवर पढ्थ्यो कोही बेला 6 आवर पढ्थ्यो त्यसले गर्दा तपाईँको एभरेज चाहिँ कति बस्यो 4 आवर बस्यो okay the average is the value which lies at the center of the collected data collected है this is why it is known as measure of the central tendency यसलाई के पनि भन्दो रहेछ measure of the central tendency पनि भन्दो रहेछ ओके सो एभरेज चाहिँ कति रहेछ यसलाई चाहिँ 4 रहेछ र त्यो 4 चाहिँ के हो तपाईँहरूको एभरेज पनि हो र मिनलाई पनि भन्दो रहेछ ओके सो हाउ डु वी फाइन्ड द एभरेज find the average अथवा mean of any given set of number. Let us learn to find the average or mean. Okay. So tree plantation week. So अब average mean find गर्नुभन्दा अगाडि हामी एउटा प्रब्लम हेर्छौँ है त प्रब्लम के छ तपाईँको ट्री प्लान्टेसन विक सो एबिसी पब्लिक स्कुल सेलिब्रेटेड ट्री प्लान्टेसन विक इन अ मन्थ अफ January. Okay, all the students and teachers participated in the events. So students were given various sapling of neem, tulsi, jasmine, hibiscus, rosa, and jamun, etc. Different के छ saplings छ. Okay, so Dani, Chirag were given the responsibility to count the number of sapling planted each day. ओके सो राइट अ रिपोर्ट अन द ट्री प्लान्टेसन विक के गर्नुपर्ने रहेछ काउन्ट गर्नुपर्ने रहेछ कुन कुन प्लान्ट कति छ र के गर्नुपर्ने रहेछ रिपोर्ट दिनुपर्ने रहेछ ट्री प्लान्टेसन विकमा
ओके उनीहरूले के गर्यो दे काउन्टेड एन्ड रेकर्डेड नम्बर अफ स्याप्लिङ प्लान्टेड इच डे ओके होइन जस्तो कि मन्डे कतिवटा रोपेछ उनीहरूले 85 ट्युसडे 110 है वेडनेसडे 15 त्यस्तै प्रकारले थर्सडे 92 है त्यस्तै प्रकारले फ्राइडे 80 स्याटरडे 118 यो डिफ्रेन्ट नम्बर अफ प्लान्ट्स स्याप्लिङ उनीहरूले रोप्यो पर डे ओके सो त्यस्तै प्रकारले दे टोटल द नम्बर अफ स्याप्लिङ प्लान्टेड इन द इन्टायर विक एन्ड पुट इट इन दियर रिपोर्ट उनीहरूले के गर्नु पऱ्यो एभ्री डे गर्नु पऱ्यो र उनीहरूले रिपोर्ट बनाएर रिपोर्टमा लेख्नु पऱ्यो है 1 विकमा कति हुन्छ तपाईँको 7 डेज है तर वर्किङ डे एक्सेप्ट सन्डे गर्दा कति मात्रै हुन्छ 6 डेज है र उनीहरूले के गर्यो 6 डे प्लान गर्यो 6 डेमा कतिवटा प्लान गरेछ नम्बर 600वटा तपाईँ उनीहरूले के गरेछ प्लान गरेछ ओके सो अब हाउएभर देयर टिचर वान्टेड टु नो द एभरेज अफ द नम्बर अफ स्याप्लिङ प्लान्टेड इच डे अब टिचरले के चाहियो एभरेज चाहियो मतलब एक दिनमा कति रोप्दैछ यहाँ सेम भ्यालु छ छैन लोएस्ट भ्यालु 80 पनि छ तर हाइएस्ट 118 पनि छ होइन 118 पनि छ त्यसले गर्दा टिचरले के चाहियो एभरेज भ्यालु चाहियो सो द टिचर निडेड इट इन्फर्मेसन एज इट वुड हेल्प देम प्लान फर इभेन्ट द फलोइङ इयर एभरेज चाहिँ कति हुनुपर्ने त है सो उनीहरूले के गर्यो त अब उनीहरूले एभरेज निकाल्नु पऱ्यो कि परेन है कति चाहिँ छ एभरेज उनीहरूले निकाल्नु पऱ्यो अब एभरेज कसरी निकाल्नु त है अब एभरेज निकाल्दाखेरि उनीहरूको एउटा के छ अब उनीहरूले क्यालकुलेसन गर्नु पऱ्यो क्यालकुलेसन कसरी गर्छ भन्दाखेरि तपाईँको टोटल नम्बर स्याप्लिङ प्लान्टेड कति थियो 600 है र टोटल नम्बर अफ डेज कति थियो तपाईँको 6 डेज थियो है अब तपाईँले के गर्नु पऱ्यो 600 डिभाइडेड बाई 6 गर्नु पऱ्यो ओके त्यसै गर्दाखेरि पर डे कतिवटा प्लान्ट रोपेछ उनीहरूले 100वटा प्लान्ट रोपेछ यसरी तपाईँले गर्न सक्नुहुन्छ ओके सो नेक्स्टमा छ दिस मिन्स द्याट एभ्री डे अबाउट 100 स्याप्लिङ वेयर planted मतलब total number of sapling planted divided by number of days अब यो जति पनि हाम्रो भ्यालु थियो नि 100 तपाईँको एन्सर थियो है यो कुन चाहिँ फर्मुलाबाट निस्क्यो त भन्दाखेरि एरिथमेटिक मिन अर एभरेजको फर्मुला के रहेछ सम अफ अल द अब्जर्भेसन मतलब सबै अब्जर्भेसन मतलब अघिको प्लानको कतिवटा रोप्यो सबै अब्जर्भेसन भयो कि भएन अब डिभाइडेड बाई टोटल नम्बर अफ अल द अब्जर्भेसन मतलब एक दिन अथवा 6 दिनमा कति गरेको थियो होइन त्यस्तै प्रकारले अब अब्जर्भेसन कति छ तपाईँको 6 अब यहाँ के हुन्छ त तपाईँको अलरेडी अघिको हिसाबले हो भने तपाईँ के हुन्छ सम अफ अल द अब्जर्भेसनमा कति हुन्छ मतलब 600 हुन्छ है सो नम्बर अफ अब्जर्भेसन तपाईँ कति हुन्छ डिभाइड बाई 6 हुन्छ यसरी गर्छ ओके सो प्र्याक्टिस क्वेसन है त सो प्र्याक्टिस क्वेसनमा तपाईँले क्वेसन पज गर्नुहोस् क्वेसन राम्रोसँगले पढ्नुहोस् र तपाईँले गरेर गर्न सक्नुहुन्छ ओके सो यहाँ छ तपाईँहरूको एन्सर पनि छ तपाईँहरूले यहाँबाट ट्याली गरेर मिलाउन सक्नुहुन्छ ओके सो क्वेसन नम्बर 2 छ तपाईँहरूले क्वेसन पनि हेरेर तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् ओके सो यसको पनि एन्सर छ तपाईँहरूले तर एन्सर हेर्नुभन्दा अगाडि तपाईँले भिडियो पज गरेर क्वेसन सल्भ गर्नुहोस् अन्त एन्सर मिलाउनुपर्छ ओके सो क्वेसन 3 छ तपाईँहरूको प्र्याक्टिसको लागि यो पनि तपाईँहरूले गर्नुपर्छ ओके सो यो थियो हाम्रो डाटा ह्यान्डलिङको लेसन नम्बर 2 सो आज हामीले पढ्यौँ एभरेज र मिन ओके एभरेज अथवा मिन भनेको के हो ओके सो फर्दर लेसनमा हामीले अझैलाई डिस्कस गर्नेवाला छौँ सो फर टुडे दिस मच ओन्ली सो थ्याङ्क यू फर वाचिङ स्टे ट्युन फर मोर भिडियोज सी यू सुन बाई